कांग्रेसको नयाँ नेतृत्वको लागि 6 जना सहित 134 पदमा 550ले उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारमा आज कुन समूहबाट कसको उम्मेदवारी? गुटमा कुरा नमिल्दा वरिष्ठ नेता रामचन्द्र पौडेल भने प्रतिस्पर्धाको रिङ बाहिर। अनि पुरानै शैलीको मतदान प्रक्रिया अपनाउँदा नतिजाका लागि 2 साता कुर्नुपर्ने। साथमा दुध र तरकारीको उचित मूल्य नपाएका किसानको आवाज सुनाउनेछौँ। अनि राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा पुनः प्रभुदेव दशनायके नियुक्त लगायतका समाचार आजको प्राथमिकतामा। नमस्कार, अब मुख्य समाचार। कांग्रेसको सभापतिमा देउवा सहित 6 जनाको उम्मेदवारी। गुट मिलाउन नसक्दा रामचन्द्र पौडेल प्रतिस्पर्धाबाट बाहिर। समीकरण उथुलपुथुलले कोइराला परिवार तितरबितर। 134 पदका लागि कांग्रेसमा झण्डै 550को मनोनयन। अन्तिम नामावली भोलि, मतदान पर्सि मात्रै। परम्परागत प्रक्रियाका कारण मतदान र गणना झन्झटिलो। कृषि उपजको बजारीकरणमा समस्या। सरकारी सङ्कलन केन्द्रले दुधको लागत मूल्य नदिँदा किसानलाई भैँसी पाल्नै सकस। बजार व्यवस्थापनमा स्थानीय सरकार उदासीन। अमेरिकाको केन्टकी राज्यमा शक्तिशाली आँधी, 50 भन्दा बढीको मृत्यु। ठूलो धनजनको क्षति भएपछि आपतकाल घोषणा। र राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा प्रभुदेव दशनायकेको दोस्रो पटक नियुक्त। नेपाली क्रिकेटको स्तर वृद्धि मुख्य चुनौती। नेपाली कांग्रेसको नयाँ नेतृत्वको लागि सभापतिमा 6 जनाको उम्मेदवारी परेको छ। सभापतिको लागि शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपानेले मनोनयन दर्ता गरेका छन्। 2 उपसभापतिको लागि 7 जनाको र 2 महामन्त्रीमा 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 8 पदको सहमहामन्त्रीमा 29 जनाले उम्मेदवारी दिएका छन्। सभापतिका प्रत्याशी देउवाले सबै पदाधिकारी र केन्द्रीय सदस्यको प्यानलसहित उम्मेदवारी दर्ता गरेका हुन्। निर्वाचन समितिले दिएको 5 बजेको समय घर्किनु अघि नै देउवा राष्ट्रिय सभा गृह पुगेर मनोनयन दर्ता गरेका हुन्। देउवाको समूहबाट उपसभापतिमा पूर्णबहादुर खड्का र विजय कुमार कछदार तथा महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेलले मनोनयन दर्ता गराएका छन्। देउवाले पूर्व महामन्त्री कृष्ण सिटौलासँग समीकरण गरेका हुन्। सभापतिका अर्का प्रत्याशी कोइराला समूहबाट चन्द्र भण्डारी र धनबहादुर गुरुङ उपसभापति तथा गगन थापा र मेनेन्द्र रिजालले महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका छन्। अरू पदमा पनि उनीहरूको अलग्गै प्यानल छ। त्यसलाई हामीले पक्कै पनि नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। सभापतिमा उम्मेदवारी दिएका सिंहको तर्फबाट उपसभापतिमा सुजाता कोइराला र महामन्त्री विश्वप्रकाश शर्मा उम्मेदवार बनेका छन्। त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ विचार समूहभित्रभन्दा आन्तरिक के छ भन्दाखेरि न्याय त हुनु पर्यो नि। अब न्याय नै नभएपछि मैले चाहिँ के गर्ने? मैले भने के कुरामा यो उम्मेदवारीको उसमा चाहिँ ऊ भएन नि त। सभापतिका अर्का प्रत्याशी निधिको समूहबाट उपसभापतिमा दिव्यश्वरी शाह र महामन्त्रीमा राजाराम कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। गुरुङ र न्यौपानेले भने एकल सभापतिको मात्र उम्मेदवारी दर्ता गराएका छन्। सफल कार्यान्वयनको लागि नेपाली जनता समक्ष, मतदाता समक्ष अभियान चलाउन चाहन्छु, अपिल गर्न चाहन्छु ताकि आगामी निर्वाचनमा नेपाली कांग्रेसले बहुत प्राप्त गरोस्। यही हो मेरो। नेपाली कांग्रेसको केन्द्रीय सभापतिको जिम्मेवारी नयाँ पुस्ताको काँधमा आओस्। नयाँ पुस्ताले पार्टीको नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ताले देशको नेतृत्व गर्नुपर्छ भन्ने आम नेपाली जनताको चाहना, आम नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूको चाहनालाई मध्यनजर राखेर आज मैले नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारीको मनोनयन पत्र दर्ता गरेको छु। चर्चामा रहेका सभापतिका उम्मेदवार रामचन्द्र पौडेलले भने कुनै पदमा उम्मेदवारी दिएनन्। देउवासँग समीकरण गरेका सिटौलाले समेत पदाधिकारीमा उम्मेदवारी दिएनन्।
नेता महेश आचार्यले भने उपसभापतिमा एकल उम्मेदवारी दर्ता गराएका छन्। 8 पदको सहमहामन्त्रीमा 29 जनाको उम्मेदवारी परेको छ। देउवा समूहबाट सहमहामन्त्रीमा समावेशी कोटा अनुसार डिना उपाध्याय, विष्मराज आङदाम्बे, मानबहादुर विश्वकर्मा र महेन्द्र यादव उम्मेदवार बनेका छन्। यस्तै कोइरालाको समूहबाट कमला पन्त, विकास लामा, जीवन परियार र रामकृष्ण यादव सहमहामन्त्रीका उम्मेदवार हुन्। त्यसैगरी केन्द्रीय सदस्यमा व्यवसायी विनोद चौधरी, देउवा पत्नी आर्जु राणा, व्यवसायी उमेश श्रेष्ठ, खेलाडी दावा गुरुङ र गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँड समेतले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका छन्। 134 निर्वाचित हुने केन्द्रीय सदस्यको लागि 548 जनाको उम्मेदवारी परेको छ। खुलातर्फ 35 स्थानमा 110 जना, 9 महिला कोटाको लागि 31 जना, 4 महिलासहित 9 दलित कोटाको लागि 40 जनाको उम्मेदवारी परेको छ। आदिवासी जनजातितर्फ 15 का लागि 53, खस आर्य 13 स्थानका महिलासहित 49, मधेसीतर्फ 4 महिलासहित 9 पदमा 32, थारू 4 जनामा 14 र मुस्लिम 3 कोटाका लागि एक महिलासहित 16 जनाले मनोनयन गरेका छन्। पिछडिएको क्षेत्रबाट 1 जनाको लागि 2, अल्पसङ्ख्यक 1 पदको लागि 6 र अपाङ्गता भएकाहरू तर्फको 1 पदको लागि 17 जनाको उम्मेदवारी परेको छ। भोलि साँझ 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। काङ्ग्रेसको विधानले तोकेको अवधिभन्दा 1 वर्ष 9 महिना ढिलो हिजोदेखि सुरु भएको 14औं महाधिवेशनले 14 पदाधिकारी सहित 168 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। 134 सदस्यीय कार्यसमिति निर्वाचित हुनेछ भने बाँकी मनोनित गर्ने व्यवस्था छ। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज उम्मेदवारी मनोनयन दर्ता सकिएको छ। सभापतिदेखि केन्द्रीय सदस्यसम्मका 134 पदमा 550ले उम्मेदवारी दिएका छन्। कस्तो रह्यो आजको उम्मेदवारी मनोनयन? यसबारे कुरा गर्न राष्ट्रिय सभागृहबाट सहकर्मी पर्वतराज घिम्रे सम्पर्कमा छन्। पर्वतजी, काङ्ग्रेसको आज भएको उम्मेदवारी दर्तामा कस्ता उम्मेदवार मैदानमा छन्? विकासजी, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको नयाँ कार्य समितिका लागि आज उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 13 पदाधिकारीका लागि विभिन्न नेताहरूले गुटगत रूपमा चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यसै गरी 134 केन्द्रीय सदस्यका लागि पनि विभिन्न उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। आजको उम्मेदवारीका विषयमा सम्पूर्ण कुराको जानकारी दिनका लागि हामीसँग नेपाली काङ्ग्रेस निर्वाचन समितिका केन्द्रीय सदस्य तेज बहादुर रावल हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि यहाँ हुनुहुन्छ। म उहाँसँग जोडिन चाहन्छु। स्वागत छ यहाँलाई कान्तिपुर टिभीमा। धन्यवाद। यहाँलाई पनि आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको नयाँ कार्य समितिका लागि मनोनयन दर्ता भएको छ। 13 पदाधिकारीका लागि र त्यसै गरी 134 केन्द्रीय सदस्यका लागि कस्तो खालको र कति सङ्ख्यामा उम्मेदवारी दर्ता भयो? हाम्रो आजको नोमिनेसन कार्यक्रम हाम्रो बिहान 10 बजेदेखि 5 बजेको कार्यक्रम हामीले निर्धारण गरेका थियौँ। प्राविधिक कारणले हामीले चाहिँ अलिकता पौने घण्टा जति हाम्रो ढिला हुन गयो। त्यसका बावजुद पनि हामीले नोमिनेसन कार्यक्रम सुरु भयो र जम्मा 167 निर्वाचन 167 सिटमध्ये हाम्रा 33 मनोनीत सिटमध्ये बाहेककामा चाहिँ हाम्रो मतनयन चाहिँ कार्य चाहिँ आज सम्पन्न भएको छ। त्यसमध्ये कुनै पनि निर्वाचित भएको अवस्था छैन र केन्द्रीय सभापतिको लागि 6 वटा सिट कायम भएको छ। उपसभापतिको लागि 7 वटा उम्मेदवारी चाहिँ दर्ता गर्नु भएको छ र त्यस्तै हाम्रो चाहिँ महामन्त्रीको लागि 6 वटा चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ र त्यस्तै सहमहामन्त्रीको लागि चाहिँ 29 वटा विभिन्न कलेस्टरको चाहिँ मनोनयन दर्ता भएको अवस्था छ भने खुल्लातर्फको केन्द्रीय सदस्यमा आजको मनोनयनमा युवा, महिला, दलित, आदिवासी, जनजाति यिनीहरूको सहभागिता चाहिँ कस्तो छ? बडो यो पटकको 14औं अधिवेशन नेपाली काङ्ग्रेसको 14औं अधिवेशन आफैमा पनि यो एउटा चाहिँ संवेदनशील अवस्थामा र त्यसमध्ये पनि प्राकृतिक दैवोव र चाहिँ महामारीको बीचमा हामीले यो चाहिँ जुन निर्वाचन सम्पन्न गरिरहेका छौँ, हामीलाई निर्वाचन समितिलाई पनि निकै चुनौतीपूर्ण पनि छ। त्यसका साथै 13औं अधिवेशनभन्दा पनि निकै कठिन अवस्था छ। त्यसका बावजुद पनि यो अवस्थामा यहाँले सोधेको प्रश्नको उत्तरमा मैले भन्नुपर्दा सबै
चाहिँ मनोनयन दर्ता गर्ने साथीहरू युवादेखि वृद्धसम्मका पनि छन् र सबै प्रखर र सबै नेतृत्वमा चाहिँ नेतृत्वदायी भूमिका निभाइसकेका र त्यसमध्ये पनि एकदम ख्यातिप्राप्त व्यक्तित्वहरूले चाहिँ मनोनयन दर्ता गराउनु भएको छ। काङ्ग्रेसको 134 पदाधिकारीमा यति धेरैको नोमिनेसन परेको छ, अबको निर्वाचन प्रक्रिया चाहिँ कस्तो हुन्छ? अबको निर्वाचन प्रक्रिया अब हामीले झन्डै 500 जना जति हाम्रो चाहिँ उम्मेदवारी दर्ता भएको होला र अब हामीले भर्खरै चाहिँ त्यो कार्य चाहिँ हामीले सम्पन्न गर्ने कार्यहरू चाहिँ हामीले गरिराखेको के अरे चाहिँ त्यो चाहिँ मतदाता चाहिँ नामावली प्रकाशन प्रथम नामावली प्रकाशनमा तयारीमा गरेका छौँ। त्यसपछि हाम्रो दाबी उजुरी विरोधको कार्यक्रम चाहिँ हाम्रो तय हुन्छ। त्यसका बावजुद त्यसपछि हामी छानबिन गर्छौँ, आएका उजुरीमाथि छानबिन गर्छौँ। उजुरीमाथि चाहिँ हामी चाहिँ जाँचबुझ गरेर चाहिँ त्यसलाई चाहिँ भोलि के हुन्छ? भोलि चाहिँ हाम्रो का कार्यक्रमहरू हामीले मनोनयन पत्रहरू चाहिँ मतपत्रहरू छाप्ने, दाबी उजुरीमाथि चाहिँ हामी समाप्त भएपछि मनोपत्र छाप्ने, त्यसपछि चाहिँ हामीले चाहिँ मतदान हामी 3टा केन्द्रबाट गर्दैछौँ। चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभागृह, भृगुडी मण्डप र चाहिँ महेन्द्र पुलिस गुप्त 3 ठाउँबाट गर्नुपर्ने भए हुनाले हामीलाई मतदान समय पनि धेरै लाग्ने पर्ने हुनाले भोलिको लागि हामीले निर्वाचनको सबै साथीहरू मतपत्र खडनमा आचार संहिता बनाउनमा त्यो मतपत्र चाहिँ कत्रो हुन्छ त्यसको आकार? हाम्रो 29 वटा कलिस्ट चाहिँ कलिस्ट छ। त्यो कलिस्टर मध्येको हामीले एउटा तपाईँलाई उदाहरण मात्र दिनुपर्दा खुल्लातर्फ केन्द्रीय सदस्यको चाहिँ 110 वटा मनोनयन दर्ता भएको छ र त्यो एउटा मनोनयन पत्र हामीले के गरिरहेको छौँ भनेपछि एउटै मतपत्र जति लामो होस् त्यसमा निकाल्नु खोजिरहेको छौँ। मलाई जहाँसम्म लाग्छ अब त्यो सबैभन्दा ठुलो मतपत्र त्यो हुन्छ जस्तो मलाई लाग्छ। अनि एकजनाले कार्य समितिलाई मतदान गर्नको लागि समय चाहिँ कति लाग्छ? निर्धारित समय हामीले अनुमानित गर्दाखेरि एकजनालाई 47 मिनटदेखि 55 मिनट जति लाग्छ होला। भनेपछि एउटा बुथबाट दिनभरिमा कतिजनाले मतदान गर्छन्? हामीले एउटा मतदानमा एकचोटिको लागि झन्डै हामी 100 जना एकैचोटि प्रवेश गराउने हाम्रो चाहिँ व्यवस्था गरेका छौँ र एक ठाउँमा मतदान हुन्छ, त्यहाँ मतदान सिद्धिन्छ, एका ठाउँ अर्को मतदान छ, अर्को ठाउँ मतदानमा जानुपर्छ र तेस्रो मतदानमा जाँदाखेरि त्यहाँबाट हामीलाई चाहिँ उसलाई फर्काएर चाहिँ निर्माण के अरे हामी चाहिँ यो मतदान केन्द्रबाट चाहिँ बाहिर प्रवेश गरेका छौँ र यो हामीलाई चाहिँ त्यो समय लागे तापनि र यो पटकको के छ भने लास्ट इयरको 13 अधिवेशनको जस्तो झन्झटिलो र अपरिपक्व छैन। हामीले वैज्ञानिक तरिकाले एकै दिनमा सकिन्छ मतदान? सिद्धिन्छ हाम्रो। अनि मतदान सकिसकेपछि त्यसको मतगणनाको समय चाहिँ कति लाग्छ? हामीले मतगणना सम्बन्धी बित्तिकै हामी चाहिँ सम्पूर्ण पक्षसँग सम्पूर्ण नेतागणहरूसँग र पदाधिकारीहरूसँग हामी छलफल गर्छौँ। पहिलो राउन्डमा हामी सभापतिको के अरे चाहिँ सभापतिको चाहिँ मतगणना कार्य सम्पन्न गर्छौँ। मलाई जहाँसम्म लाग्छ हामीले 8 बजेदेखि ढिलो भएमा पनि हामीले 8 बजेदेखि पर्सि 27 गते बेलुका गऱ्यो भनेपछि हामी 1-2 बजेसम्म चाहिँ सभापतिको पहिलो राउन्डको चाहिँ हामी चाहिँ नतिजा प्रकाशन गर्छौँ जस्तो तयारीमा बस्छौँ। सम्पूर्ण पदाधिकारीको पहिलो राउन्डमै सभापतिको अकाउन्ट प्रस्तुत गरिहाल्यो भने इमिडिएटली हामी त्यसपछि पदाधिकारीको भोटिङ काउन्टमा जान्छौँ र 51% नबसेको अवस्थामा त्यसै हामी 29 गते पुनः फेरि चाहिँ सभापतिको निर्वाचन गराउँछौँ र त्यसकै सहकर्मी पर्वतराज घिमिरे नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया के कसरी हुँदैछ भन्ने विषयमा कुराकानी गर्दै। बाँकी समाचार, नयाँ नेतृत्वको लागि मुख्य प्रतिस्पर्धाको दौडले काङ्ग्रेसमा 13औं महाधिवेशनबाट बनेको समीकरण भत्केको छ। केही नेताहरू ओल्लो किनारा र पल्लोतिरको स्थितिमा पुगेका छन्। वर्षौंदेखिका गुटहरू तितर-बितर हुने स्थिति कसरी आयो त? संस्थापन समूहबाट दोहोरिने गरी उम्मेदवारी दिएका सभापति शेरबहादुर देउवाले आफ्नो प्यानल बलियो बनाउन पूर्व महामन्त्री कृष्ण सिटौला समूहसँग गठबन्धन बनाएका छन्। नयाँ नेतृत्वको लागि सभापतिमा 6 जनाले उम्मेदवारी दिएसँगै अहिलेसम्मको 2 समूहमा कांग्रेसको नयाँ समीकरणमा भने उथलपुथल भएको छ। सिटौला पक्षका प्रदीप पौडेललाई महामन्त्री र उमाकान्त चौधरीलाई सहमहामन्त्री बनाउँदै देउवाले आफ्नो टिमबाट विजय गच्छेदार र पूर्णबहादुर खड्कालाई उपसभापतिमा रोजे। संस्थापनबाट प्रकाश शरण महतले मात्रै महामन्त्रीको उम्मेद्वार बन्ने स्थिति बन्यो। समीकरण मिलाउन खोज्दा पदाधिकारीका आकांक्षी बालकृष्ण खाड, ज्ञानेन्द्र बहादुर कार्की र एनपी साउद टिममै परेनन्। विश्वप्रकाशलाई मनोनयन दर्ता स्थलमै प्रकाश मानले आफ्नो प्यानलबाट महामन्त्रीको उम्मेद्वारमा स्वागत गरे। व्यक्तिगत रूपमा जितार भन्दा पनि यो जितार पछाडि हामीले कांग्रेसलाई जिताउनु छ र एउटा राष्ट्रव्यापी रूपमा जुन लहर छ, युवाहरूको जुन भावना छ, त्यो भावनालाई सम्बोधन गर्दै हामी अगाडि जान्छौँ। संस्थापन बाहेकको अर्को समूह भने छिन्न भिन्न जस्तै भयो। सभापतिका आकांक्षी वरिष्ठ नेता रामचन्द्र पौडेल भावुक हुँदै प्रतिस्पर्धाबाट बाहिरिए। उनले केन्द्रीय सदस्यमा समेत उम्मेदवारी दिएनन्। अहिले महाधिवेशनको प्रतिस्पर्धाबाट म अलग भएँ
तर म राजनीतिबाट अलग भएको छैन। मैले यो विकृति र गलत प्रवृत्तिको विरुद्ध मेरो लडाईँ जारी रहन्छ। पौडेलले आफ्नो सुरक्षा आफै गर्नु भन्दै माफी माग्दा उनी निकट नेताहरू आँसु झार्दै बिदा भए। साझा उम्मेद्वार बनाउने लामो प्रयास निरर्थक बनेपछि यो समूहबाट शेखर कोइराला र प्रकाशमान सिंहले सभापतिमा उम्मेद्वारी दिएका छन्। रोचक त के छ भने कोइराला परिवार नै मिल्न सकेन। सुरुमा सभापतिको आकांक्षी सुजाता कोइरालाले माहौल नबनेको भन्दै सक्रिय राजनीति नगर्ने घोषणा गरेकी थिइन्। तर आफ्नै परिवारका शेखरलाई त्यागेर सिंहको टिममा उपसभापति बन्न पुगिन्। कोइराला परिवार फुटेको छैन। कोइराला परिवार अहिले पनि एकटिका छ। राजनीतिमा के हुन्छ भनेदेखि विचार होइन, आफ्नो सिद्धान्त मान्छे आफ्नो सिद्धान्त हुन्छ, आफ्नो महिलाको पनि नेतृत्व चाहिन्छ। शेखरको टिममा उपसभापतिमा चन्द्र भण्डारी र धनराज गुरुङ अटाउँदा महेश आचार्यले स्वतन्त्र उम्मेद्वारी दिनु पर्यो। महामन्त्री शशाङ्क कोइराला केन्द्रीय सदस्यको उम्मेद्वारमै सीमित भए। महामन्त्रीमा मिनेन्द्र रिजाल र गगन थापा यो टिममा छन्। फरक फरक ठाउँ उभिँदै गर्दा अलिकति खिन्न नलाग्ने कुरै छैन। मलाई लागेको छ नरमाइलो लागेको छ, एक ठाउँ उभिन पाएको हुन्थ्यो भन्ने लागेको छ। तर फेरि सँगसँगै पार्टी राजनीतिभित्र यस्तो मोडेर आइरहेको छ। आफूले सोचेको जस्तो भएन भने धेरै अलमल्ली नै फेरि अगाडि बढ्ने भन्ने ठान्दो छ, अगाडि बढ्ने। विमलेन्द्र नेदी अन्तिममा देउबासँग मिल्ने अनुमान थियो, तर उनी एक्लै भए पनि सभापतिकै दौडमा अघि बढे। दिनभर जसो पनि गुटगत समीकरणको अन्योलमै रहेका नेताहरू दिन ढल्किँदै जाँदा मनोनयन दर्ता गर्न पुग्दा हिजोसम्मका सहयात्रीहरू एकअर्कालाई नदेखे जस्तो गरेका दृश्यहरू रोचक देखिए। नेपाली काङ्ग्रेसको आगामी नेतृत्वको लागि कडा प्रतिस्पर्धा हुने निश्चित भएको छ, तर चुनावी परिणाम कसको हातमा पर्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिपा दाहाल, काठमाडौँ। दिँदा नेताहरू प्यानललाई बनाएर अगाडि बढेका छन्। पुराना गुटहरू भत्किएका छन् भने नयाँ गुट जन्मिएका छन्। कस्ता कस्ता नेताहरूले उम्मेदवारी दिए त एक रिपोर्ट। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पार्टी नेतृत्वमा फेरि दोहोरिने दाउमा छन्। 2003 सालमा डडेलधुरा जन्मिएका उनी नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति हुन्। पञ्चायत विरोधी आन्दोलनका क्रममा झण्डै 9 वर्ष लामो जेल जीवन बिताएका देउबा 2048 सालमै गृहमन्त्री बनेका थिए। 2052मा पहिलो पटक प्रधानमन्त्री बने यता पाँचौं पटक सत्ता नेतृत्व गरिरहेका देउबामाथि 2058मा राजालाई सत्ता बुझाएको र 2059मा पार्टी विभाजन गरेको आरोप लाग्ने गरेको छ। 2064 सालमा पुनः पार्टी एकीकरण गर्दै देउबा काङ्ग्रेसमै फर्किएका थिए। 2072को 13औं महाधिवेशनबाट रामचन्द्र पौडेललाई हराउँदै देउबा सभापति बनेका थिए। अहिले उनी केही सारथीलाई छाडेर केही नयाँलाई भित्राउँदै पदाधिकारी र केन्द्रीय सदस्यको प्यानल नै बनाएर चुनावी मैदानमा उत्रेका छन्। सभापतिका अर्का प्रत्याशी शेखर कोइराला बीपी कोइरालाका भतिज हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनेपछि राजनीतिमा लागेका उनी 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा मोरङबाट निर्वाचित भएका थिए। 11औं महाधिवेशनदेखि काङ्ग्रेस केन्द्रीय सदस्य भएका कोइराला 13औं महाधिवेशन सकिए लगत्तै अर्को महाधिवेशनमा सभापति उठ्ने भनेर देश दौडामा निस्केका थिए। तर यो पटक संस्थापन बाहेकको पक्षबाट साझा उम्मेद्वार बन्न सकेनन्। तर उनको समूहको पनि अलग्गै टिम चुनावी प्रतिस्पर्धामा छ। काङ्ग्रेसका त्यागी नेता गणेशमान सिंह पुत्र प्रकाशमान सिंह सभापतिका अर्का प्रतिस्पर्धी हुन्। 2030 सालदेखि नेभी सङ्घको राजनीति सुरु गरेका सिंह 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका थिए। 2058 सालमा पार्टी विभाजन हुँदा उनी देउबा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिकमा उपसभापति बनेका थिए। 12औं महाधिवेशनबाट महामन्त्री बनेका सिंह 2070 सालमा काङ्ग्रेस संसदीय दलको उपनेता बनेका थिए। संस्थापन बाहेकको समूहबाट साझा उम्मेद्वार बन्ने निरन्तरको प्रयत्न सफल नभएपछि सिंहले कोइराला परिवार र देउबाका विश्वासपात्रलाई समेत तानेर मुख्य पदाधिकारीको टिम बनाएका छन्। देउबा टिमबाट बाहिरिएर सभापतिमा उम्मेदवारी दर्ता गरेका विमलेन्द्र निधि 13औं महाधिवेशनमा उपसभापति बनेका थिए। विद्यार्थी राजनीतिबाट काङ्ग्रेसको मूलधारमा उदाएका निधिले प्रजातान्त्रिक आन्दोलनमा लाग्दा झण्डै 5 वर्ष जेल नेल भोगेका छन्।
पार्टीमा महामन्त्री र सरकारमा उपप्रधानमन्त्री समेत भइसकेका निधि यसअघि देउवाका विश्वासपात्र मानिन्थे। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री महेन्द्र नारायण निधिका छोरा विमलेन्द्रको सभापतिमा एक्लो उम्मेदवारी छ। उनले अरू टिम भने बनाएका छैनन्। सभापतिका अर्का उम्मेदवार कल्याण गुरुङ नेभी सङ्घका पूर्व अध्यक्ष हुन्। गुटगत तानातानभन्दा बाहिरै रहेका काङ्ग्रेस केन्द्रीय सदस्य गुरुङले उम्मेदवारी दिने घोषणा पनि पहिल्यै गरेका थिए। उनले युवा पुस्तालाई पार्टी नेतृत्वमा पुर्याउनु पर्ने बताउँदै आएका छन्। चर्चामै नरहेका युवराज नेउपाने पनि सभापतिको उम्मेदवारमा छन्। उनी गोर्खाबाट महाधिवेशन प्रतिनिधि बनेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सबैभन्दा बढी 75 वर्षका शेरबहादुर देउवादेखि 40 वर्षका युवराज देउपानेसम्मले सभापतिमा उम्मेदवारी दिएका छन्। पहिलो पुस्ताबाट देउवाले मात्र उम्मेदवारी दिँदा दोस्रो पुस्ता भनिएका नेताहरू भने एकैपटक धेरैजना प्रतिस्पर्धामा उत्रिएका छन्। काङ्ग्रेसमा दोस्रो पुस्ताका धेरै नेता किन एकैपटक नेतृत्वमा पुग्न हतारिएका हुन् त? काङ्ग्रेसको आगामी नेतृत्वका लागि सभापतिमा 6 जनाले उम्मेदवारी दिएका छन्। यी मध्ये युवराज नेउपाने सबैभन्दा कम उमेर 40 वर्षका हुन्। उनी गोर्खाबाट महाधिवेशन प्रतिनिधि भएका हुन्। त्यस्तै सभापतिकै अर्का उम्मेदवार कल्याण गुरुङ 51 वर्षका छन्। सभापतिका उम्मेदवार शेरबहादुर देउवा 75 वर्षका भए। उनी पहिलो पुस्ताका उम्मेदवार हुन्। अर्का उम्मेदवार शेखर कोइराला 71 वर्षका भए भने विमलेन्द्र निधि र प्रकाशमान सिंह 65 वर्षका। देउवा बाहेक अरूले सभापतिमा पहिलो पटक उम्मेदवारी दिएका हुन्। काङ्ग्रेसमा पुस्तान्तरणको आवाज उठे पनि उम्मेदवारी दर्ता हेर्दा 65 देखि 75 वर्ष उमेरका नेताकै हाबी देखिएको छ। त्यति मात्र होइन, काङ्ग्रेसमा 72 वर्षीय कृष्णप्रसाद सिटौला, 62 वर्षीय शशाङ्क कोइराला, 67 वर्षीय विजय कुमार गच्छेदार लगायतका नेता पनि शक्तिकै होडमा रहेका छन्। उनीहरू पार्टीभित्र आफूलाई बलियो अवस्थामा राख्न चाहन्छन्। यो महाधिवेशनबाट पुरानो पुस्ताले नेतृत्व पुस्तान्तरण गर्नै चाहेको छैन, किनकि आगामी 15औं महाधिवेशनमा पहिलो र दोस्रो पुस्ता पुरै बाहिरिने सम्भावना छ। त्यही भएर अहिले नै दोस्रो पुस्ता कुनै पनि हालतमा शक्तिमा पुग्न चाहेको देखिन्छ। पहिलो र दोस्रो पुस्ता हतारिनुको मुख्य कारण तेस्रो पुस्ताका नेताहरूको बढ्दो आत्मविश्वास र लोकप्रियतालाई मानिएको छ। पार्टीमा तेस्रो पुस्ताका रूपमा देखिएका विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल लगायतका नेताले सभापति पछिको शक्तिशाली पद महामन्त्रीमा उम्मेदवारी दिएकाले आगामी महाधिवेशनमा उनीहरूले नै नेतृत्वमा दाबी गर्ने सम्भावना देखेपछि दोस्रो पुस्ता सशङ्कित भएर अहिले नै हतारिएको हुन सक्ने विश्लेषण गरिएको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। काङ्ग्रेसको केन्द्रीय सदस्यका लागि उम्मेदवारी दर्ता गराएका केही नेताहरूले पार्टीलाई फरक र सशक्त बनाउन आफू मैदानमा उत्रिएको बताएका छन्। एजेन्डाभित्र काङ्ग्रेस रूपान्तरित काङ्ग्रेस हामी खोजेका छौँ, सुसङ्गठित काङ्ग्रेस खोजेका छौँ, सशक्त काङ्ग्रेस खोजेका छौँ, कर्मशील काङ्ग्रेस खोजेका छौँ, वैचारिक बाटोमा हिँड्ने काङ्ग्रेस खोजेका छौँ। त्यही बाटोमा मेरो यात्रा। एकजुट गरेर केन्द्र उसलाई चाहिँ हाँक्ने, चलाउने र यो केन्द्रीय समितिले एउटा सिस्टममा पार्टीलाई लान मैले के गर्नुपर्छ, योगदान गर्ने। पार्टी सिस्टममा नगइकन देश सिस्टममा जान सक्दैन। देश लथालिङ्ग छ देश, त्यसको लागि पहिला पार्टी सिस्टममा जानु। धेरै समस्याहरू र अधिकारहरू पाउनुपर्ने कुराहरू छ, त्यो अलिकति नेपाली काङ्ग्रेसले त्यसलाई एड्रेस गर्न सकेको छैन। र मैले केन्द्रमा गएँ भने मैले उहाँहरूको समस्याहरू दूर गरी र नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने धेरै सङ्ख्यामा भुप्पूहरूलाई एकट्ठा गरेर मैले नेपाली काङ्ग्रेसलाई सहयोग गर्न सक्छु। सही नेतृत्व पार्टीलाई चाहिँ नि मजबुत बनाउँदै अगाडि लैजाने नेतृत्वलाई आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले चाहिँ छान्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
काङ्ग्रेसको महाधिवेशनले पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय समिति चयन गर्दैछ। निर्वाचनका लागि भने काङ्ग्रेसले पुरानै र झन्झटिलो पद्धति अवलम्बन गर्ने भएको छ। 27 गते बिहान 8 बजेदेखि निर्वाचन सुरु गरेर बेलुका 8 बजेसम्ममा मतदान सक्ने निर्वाचन समितिको तयारी छ, जसमा 4770 जना मतदाता रहनेछन्। एकजना मतदाताले 29वटा मतपत्रमा मत दिनुपर्छ, जसमा 1 घण्टासम्म समय लाग्ने आकलन गरिएको निर्वाचन समितिले जनाएको छ। 3 ठाउँमा मतदान स्थल तय गरिएको छ, जसमध्ये राष्ट्रिय सभागृहमा 1300, भ्रिकुटी मण्डपमा 200 स्थानमा 3400ले मतदान गर्नेछन्। एकैपटकमा 1000 जना मतदान स्थलमा प्रवेश गर्न सके पनि 500 जनाले एक पटकमा मतदान गर्न सक्नेछन्। सभापतिको मतगणना गर्दाखेरि विधानको व्यवस्था अन्तर्गत 50+1 भयो भनेदेखि सकिहाल्यो, भएन भनेदेखि दोस्रो चरणको मा सबभन्दा बढी मत ल्याउने 2 जनाको बीचमा फेरि हामीले चुनाव गराउनु पर्ने हुन्छ। हामी त्यो चाहिँ 28 गते 12 बजेभन्दा अगाडि नै चाहिँ सभापतिको त्यो पनि हामी चाहिँ गर्छौँ। एउटा मतपत्र गणना गर्न करिब 20 मिनट समय लाग्ने आकलन गरिएको छ। निर्वाचन सकिएको 3 दिनभित्र पदाधिकारीको नतिजा सार्वजनिक गर्ने र सबैको परिणाम पुस 10 गतेसम्ममा आइसक्ने निर्वाचन समितिले जनाएको छ। नेकपा एमालेको महाधिवेशनमा मतदान गर्न विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको भए पनि काङ्ग्रेसले भने मतपत्रबाटै नयाँ नेतृत्व चयन गर्नेछ। जटिलता रह्यो भन्ने अनुभव गरेपछि त्यसलाई अहिलेलाई प्रयोग नगर्ने भन्ने निर्णय भएको हामीले बुझेका छौँ र आउँदा दिनहरूमा त्यसको प्रयोग हुन्छ। हामीले 7वटा प्रदेशको उद्घाटन पनि जुम विधिबाट गरेका छौँ, तपाईँलाई जानकारी होला। महाधिवेशन मार्फत काङ्ग्रेसले पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। समाचारमा पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रको पहिलो प्रदेश सम्मेलन आजबाट सुरु भएको छ। 7वटै प्रदेश सम्मेलनको आज पार्टी अध्यक्ष पुष्पकमल दाहालले एकैसाथ भर्चुअल उद्घाटन गरे। सम्मेलन प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुवाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सुरु भएको हो। सम्मेलनले सबै प्रदेशमा नयाँ नेतृत्व चयन गर्ने पार्टी कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिए। नेकपा एमाले पुस 23 गते सबै जिल्ला र माघ 8 गते 7वटै प्रदेश कमिटीको अधिवेशन गर्ने निर्णय गरेको छ। भक्तपुरको कठाघर स्थित एक पार्टी प्यालेसमा आज बसेको एमाले केन्द्रीय कमिटी बैठकले केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षमा अमृत बोहरालाई जिम्मेवारी दिएको छ। त्यसैगरी विधान र नियमावली संशोधनको प्रस्तावसहित प्रतिवेदन बुझाउन उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। एमाले ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानलाई 5 वर्षको लागि केन्द्रीय कार्यालयको रूपमा प्रयोग गर्ने निर्णय पनि गरेको छ। जलवायु परिवर्तनले पृथ्वीको तापक्रम बढ्दा हिमाल पग्लने क्रम तीव्र भएसँगै अन्य क्षेत्रमा पनि यसको नकारात्मक असर परेको छ। पृथ्वीको तापक्रम यही गतिमा बढ्दै जाने हो भने विश्वको झन्डै 1/3 जनसङ्ख्या आश्रित हिमाल पग्लिएर कालो चट्टानको पहाडमा परिवर्तन हुने मात्र होइन, हिमालमा आश्रित भएकाको जीवन नै जोखिमपूर्ण हुने चेतावनी विज्ञले दिएका छन्। मनमोहक देखिने हिम श्रृङ्खलामा जलवायु परिवर्तनले जोखिम बढाइरहेको छ। पृथ्वीको बढ्दो तापक्रमले हिउँ पग्लने मात्र होइन, हिमालको स्वरूप नै परिवर्तन हुन थालेको छ। यसले हिउँमा आश्रित कृषि, पर्यटन लगायत जनजीवन प्रभावित हुँदै आएको छ। हिम नदी आसपासमा बस्नेहरूमा जोखिम थपिएको छ। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा नयाँ हिमताल बन्ने क्रम बढेको छ भने भइरहेका हिमताल फुट्ने जोखिम पनि उत्तिकै छ। नेपालका 3800 भन्दा बढी हिमताल मध्ये 200वटा खतराको सूचीमा छन्। अफगानिस्तानदेखि बर्मासम्मको हिन्दकुश हिमालय क्षेत्रमा बस्ने 24 करोड सहित हिमाल र हिमनदीको सहयोगमा जीविकोपार्जन गरिरहेका 1 अर्ब 90 करोड मानिस प्रत्यक्ष मारमा छन्। हिमालमा भएको जलवायु परिवर्तनले प्रभावित पार्ने विश्वको झन्डै 1/3 जनसङ्ख्याका समस्या समाधानमा संवेदनशील हुनुपर्ने विज्ञको जोड छ। यो ग्लोबल जुन वार्मिङको कुरा र ग्लोबल कमिटमेन्टको कुरा छ नि, जस्तो नेपालले र नेपाल जस्तै यस्तै जोखिम भोगिराखेका देशहरूसँग मिलेर आवाजलाई अलि बलियो बनाउनु पर्यो र यो हिमालको संरक्षणको लागि, जलवायु परिवर्तनको जुन जोखिमलाई न्यूनीकरण गर्नको लागि इन्भेस्टमेन्ट चाहियो। हामी चाहिँ कस्तोमा जानु पर्यो भने ग्रिन इनर्जीतिर जानु पर्यो।
हिमताल बन्नु र जुनसुकै बेला पनि फुट्ने जोखिमले हिमाली क्षेत्रका बासिन्दा जहिल्यै खतरामा परेको स्पष्ट हुन्छ। हिमालसँगै मानवता समेत जोगाउन जलवायु परिवर्तनलाई कम गर्नु अत्यावश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कुजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिक उड्डयन प्राधिकरणले विमानस्थलहरूको स्तरोन्नति गर्न किन बेवास्ता गरेको होला? ए, इच्छाशक्तिको अभाव, बी, प्राधिकरणको बजेट पास नभएर र सी, राजनीति हाबी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, इच्छाशक्तिको अभावमा 22%, बी, प्राधिकरणको बजेट पास नभएरमा 11% र सी, राजनीति हाबी भएरमा 67% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, जलवायु परिवर्तनका कारण हिम श्रृङ्खलामा परेको नकारात्मक असर कम गर्न के गर्नु पर्ला? ए, वातावरण संरक्षण, बी, स्वच्छ ऊर्जा प्रयोगमा बढावा र सी, कार्बन उत्सर्जनमा कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि अध्यापन अनुमति पत्र लाइसेन्स अनिवार्य गरिने भएको छ। प्राविधिक शिक्षाको गुणस्तर खस्किँदै गएपछि सरकारले पहिलोपटक प्राविधिक शिक्षामा लाइसेन्सको व्यवस्था गर्न लागेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी अन्तर्गत 63वटा आङ्गिक र 577 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुन्छ। 2045 सालबाट सिटिबिटीले इन्जिनियरिङ, कृषि, स्वास्थ्य लगायतका विषयहरूमा प्राविधिक शिक्षा पठन पाठन हुँदै आएको शिक्षालयमा अबदेखि शिक्षकहरूलाई अनिवार्य अध्यापन अनुमति पत्र लाइसेन्सको व्यवस्था गर्न लागेको हो। प्राविधिक शिक्षामा क्षमता नपुगेका शिक्षकहरूको प्रवेशले गुणस्तर खस्किँदै गएपछि सिटिबिटीले लाइसेन्सको व्यवस्था गर्न कार्यविधि नै बनाइसकेको छ। प्रश्न चिन्हहरू बजारमा छन् नै, हामीले पनि अझ क्वालिटी बढाउनु पर्ने अवस्था हो। त्यसो भएको हुँदाखेरि लाइसेन्सको माध्यमबाट हामीले गुणस्तरीय प्रशिक्षण गर्न जरुरी छ र बजारको माग अनुसार उहाँहरूलाई चाहिँ क्वालिटीयुक्त बनाउन पर्छ भन्ने हाम्रो हो। 79 सालमा हामी लाइसेन्स अगाडि लिएर जान्छौँ। मुलुकमा प्राविधिक शिक्षामा दक्ष शिक्षक नै अभाव छ। देशभरका हरेक स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने केपी ओली सरकारको उद्घोषले सिटिबिटीले बिना नक्सानगन जथाभावी प्राविधिक शिक्षाको कार्यक्रमको सम्बन्धन दिएपछि अहिले गम्भीर समस्या उत्पन्न भएको हो। प्राविधिक शिक्षा पढाइ हुने विद्यालयमा शिक्षक दरबन्दी नहुनु, त्यसमाथि थोरै सुविधामा अध्यापन गरिरहेका शिक्षकलाई अनिवार्य लाइसेन्सको व्यवस्था गरे कार्यरत शिक्षकहरूले छोडेर जान सक्ने भन्दै लाइसेन्सको व्यवस्था नगर्न विद्यालयहरूले आग्रह गरेका छन्। गुणस्तरमा भन्ने गम्भीर हुनुपर्ने शिक्षकहरूको स्वीकारोक्ति छ। प्राविधिक क्षेत्रमा काम गर्ने टिचरहरूको जुन दरबन्दी सुनिश्चित छैन, उनीहरूको पेसा सुनिश्चित छैन र कुन बेला उनीहरू निस्किनु पर्ने त्यो बेठेगान भएको कारणले गर्दाखेरि र उनीहरूले जुन लाइसेन्स लिनुपर्ने अनिवार्यता ल्यायो भनेदेखि र ती टिचरहरू बरु विद्यालय छोड्छन् अथवा शिक्षाले छोड्छन्, उनीहरूले लाइसेन्सको परीक्षामा सहभागी हुन चाहेन भनेदेखि भोलि त्यो सम्बन्धित शिक्षालयहरूले कहाँबाट जनशक्ति पढपूर्ति गर्ने? त्यसो त शिक्षा मन्त्रालय मार्फत 434 सामुदायिक विद्यालयमा पनि छुट्टै किसिमको प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन हुँदै आएका छन्। कक्षा 9 देखि 12 सम्म पढाइ हुने प्राविधिक धारमा पनि लाइसेन्स प्राप्त शिक्षकको व्यवस्था गर्न सकेको छैन। प्राविधिक धारमा शिक्षक लाइसेन्सको व्यवस्थासँगै खस्किँदै गएको शिक्षाको स्तर माथि उकास्न विशेष जोड दिनुपर्ने आवश्यकता तत्कारो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। 2 वर्षपछि लयमा फर्किन लागेको नेपालको पर्यटन क्षेत्रमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले पुनः संशय सृजना गरेको छ। नयाँ भेरिएन्टको जोखिम बढेपछि होटल बुकिङ गरिसकेका कतिपय पर्यटक समेत आउन आनाकानी गरिरहेको होटल सङ्घ नेपालले जानकारी दिएको छ। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाले विश्व समुदायलाई नेपालमा नयाँ भेरिएन्ट नियन्त्रणमा भएका प्रयास र सुरक्षित गन्तव्यका विषयमा आश्वस्त बनाउन सुझाएका छन्। अधिकारीहरूले नेपाल सरकारले चाहिँ हामीले यसरी व्यवस्थापन गरिरहेछौँ ओमिक्रोनको स्थितिलाई
अब त्यस कारणले चाहिँ अब यो यसरी अगाडि बढ्छौँ, आर्थिक रूपमा पनि अब पर्यटन लगायतका आर्थिक रूपमा पनि हामी यसरी अगाडि बढ्छौँ भन्ने एउटा राष्ट्रिय कार्यनीति र राष्ट्रिय एउटा दिशाबोध भएको खण्डमा सबैलाई काम गर्न सहज हुन्छ र अहिलेको भन्दा सिचुएसन चाहिँ इम्प्रुभ हुन्छ भन्ने मेरो धारणा हो। बाँकेको कोहलपुरमा रहेको दुग्ध सङ्कलन केन्द्रले दैनिक 12,000 देखि 15,000 दुध सङ्कलन गर्छ। तर किसानले दैनिक झन्डै 30,000 लिटरसम्म दुध बिक्री गर्न ल्याउने गरेका छन्। एकातिर केन्द्रले किसानले ल्याउने सबै दुध लिन सकेको छैन भने अर्कातिर मूल्य पनि कम दिने गरेको किसानको गुनासो छ। गाई भैँसी पालेर दुग्ध व्यवसाय गर्दै आएका बाँके भुजै गाउँका किसान शालिग्राम यादवले लगानी अनुरूपको मूल्य नपाउँदा नेपालगञ्ज दुग्ध वितरण आयोजनालाई कहिले दुध बिक्री गर्दैनन्। आयोजनामा दुध बेच्दा पशु आहारा किन्दा लाग्ने लगानी समेत असुल नहुने भएपछि उनले घर घरमै लगेर दुध बेच्दै आएका छन्। डिडिटीमा अरू डेरी खोलेको ठाउँमा अब 50 रुपियाँ 40 रुपियाँ लिटर माग्छन्। अब त्यो भाव गरेर हामीहरूको पर्ता लाग्दैन। बाँके बर्दिया सुर्खेत र दाङका विकल्पविहीन सयौं किसानले यो आयोजनालाई सस्तो भावमा दुध बिक्री गर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर कायम गर्ने नीति भए पनि दुधको मूल्य र गुणस्तरमा एकरूपता ल्याउने प्रयास नगरेकाले किसानसँगै उपभोक्ता मारमा परेका छन्। यहाँ दुधको शुद्धता जाँच समेत हुने गरेको छैन, जसका कारण नेपालगञ्ज उपमहानगरभित्रका 2 लाखभन्दा बढी बासिन्दा गुणस्तर जाँच नहुने दुध खान बाध्य छन्। नेपालगञ्जमा सीमापारीबाट वर्षेनी करिब 600 मेट्रिक टन दुध आयात हुँदै आएको छ। यस्तो अवस्था अन्त गर्न सरकारी नियन्त्रणमा रहेको दुग्ध वितरण आयोजनाले आफूहरूले ल्याउने सबै दुध खरिद गर्नुपर्ने किसानको माग छ। तर केन्द्रले क्षमता अभाव देखाएर न त सबै किसानले उत्पादन गरेको दुध खरिद गर्छ, न त माग अनुरूप बजारमा शुद्ध दुध नै पुर्याउन सकेको छ। प्लान्टकै क्षमता बढाउनको लागि 3000 लिटर पर आवरको यहाँबाट कुराकानी भइरहेको छ र सँगसँगै यो पाउडर प्लान्ट बनाउने भनेपछि लगभग पर डे हामीले 50,000 लिटरको हाराहारीमा दुध कन्जम्सन खपत गर्न सक्ने अवस्थामा पाउडर प्लान्टको डेभलप हुन्छ। आयोजनाले किसानबाट प्रति लिटर 48 देखि 55 रुपैयाँमा दुध खरिद गर्छ। तर घर घरै लगेर दुध बेच्ने किसानले प्रति लिटर 60 देखि 80 रुपैयाँसम्म लिने गरेका छन्। यस्तो अवस्थामा सीमा पारीबाट खुला रूपमा आउने मिसावट युक्त दुध आयातमा रोक लगाउनका साथै उपभोक्ताको माग अनुरूप बजारमा गुणस्तरीय दुध पुर्याउन सके उपभोक्तासँगै किसान समेत लाभान्वित हुने थिए। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। तरकारी र फलफुलले लागत अनुसारको मूल्य नपाउँदा घाटा सहेरै बेच्नुपर्ने बाध्यता किसानलाई छ। कतिपय तरकारी र फलफुलले त बजार नपाउँदा बिक्री नै हुन छाडेपछि नष्ट गर्नु परेको छ। त्यति हुँदा पनि प्रदेश र स्थानीय सरकारले बजारको व्यवस्था गर्न चासो दिएका छैनन्। ठुला बजार नभएको ठाउँका किसानलाई तरकारी मात्र होइन फलफुल पनि स्थानीय बजारमा बिक्री गर्न समस्या छ। पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा लगायतका जिल्लाबाट तरकारी र फलफुल बिक्रीका लागि तराईमा लैजानुपर्छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुका किसानले पनि बुटवल, भैरवा लगायतका ठुला बजारमा लगेर मात्र बिक्री गर्छन्। स्थानीय स्तरमा बजार सानो भएकाले बिक्री गर्न समस्या छ। ठुला बजारमा पुर्याउन नसक्ने किसानको तरकारी तथा फलफुल नष्ट हुने गरेको छ। काउली चाहिँ अहिले चाहिँ मैले 80 रुपियाँ 90 रुपियाँ थोक मूल्य बेचिरहेको छु भने 1 महिनापछि मैले यो 20 रुपियाँ केजी बेच्नुपर्छ। यो समस्यालाई चाहिँ सरकारले बुझिदियोस्। बेमौसमी मैले उत्पादन गरेको भाउ पाउँछु, तर यो मौसमी अनुसार लगाएको तरकारीहरूको भाउ पाइया छैन। यसको लागि केही बजारीकरण हुन पर्यो। पहाडी जिल्लाका अधिकांश स्थानमा सुन्तला, अम्बा, मेवा, भुइँकटहर, जुनार लगायतका फलफुल उत्पादन हुन्छ। पछिल्लो समयमा तरकारी खेती गर्ने किसान पनि बढ्दैछन्। गाउँमा बिक्री गरेर राम्रो मूल्य नपाइने र ढुवानी गरेर बजारसम्म लैजान समस्या भएपछि किसान चिन्तित छन्। सिजनमा जुन प्राइस फ्लो लो हुँदाखेरि चाहिँ उहाँले सबभन्दा मेन कुरो त कोल्ड स्टोरेज नै गर्ने हो।
पहाडी जिल्लामा हाट बजार नहुने भएकाले व्यवसायिक किसान बढे पनि उत्पादन लागत अनुसारको मूल्य पाउन समस्या छ। तरकारी र फलफुलको बिक्रीका लागि स्थानीय तह र प्रदेश सरकारले पनि खासै चासो दिएका छैनन्। यसले किसानका समस्या सम्बोधन हुने सम्भावना न्यून देखिएको छ। लुम्बिनी प्रदेश कृषि निर्देशनालयका अनुसार 16,000 हेक्टरमा फलफुल खेती हुन्छ भने वार्षिक 1,12,900 मेट्रिक टन उत्पादन हुने गर्छ। 41,000 हेक्टरमा वार्षिक 5,69,000 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। तर बजारीकरण र भण्डारणको राम्रो व्यवस्था नहुँदा किसानले राम्रो प्रतिफल लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कृषिजन्य वस्तुको सहज बजारीकरणका लागि के गर्नु पर्ला? जनताको आवाज खेतबाट होस् जुन उत्पादन भएको छ हैन त्यो ल्याउन सहज होस् के बेच्नलाई। सम्बन्धित निकायले तपाईको यसको मूल्य निर्धारण गर्नु पर्यो। किसानले कुन चीज लगाएपछि राम्रो हुन्छ बजारमा हेर्नु पर्यो। किसानले उत्पादन गरेको चीज चाहिँ बजारमा लगेर चाहिँ आफै बिक्री चाहिँ गर्न सक्नु वातावरण चाहिँ हुनु पर्यो। सडक राम्रो हुनुपर्ने, दुवारी गाडी किन्नको लागि सरकारी कर्जाको व्यवस्था हुनु पर्यो। बाहिरको नाव जस्तो हाम्रो लोकल तरकारीहरू काठमाडौँ, पोखरा, नारायणघाट यस्तोमा जाओस्। उत्पादन मात्रै गरेर भएन, त्यसलाई चिनाउनु पनि सक्नु पर्यो। कुन वस्तु चाहिँ कहाँ खपत हुन्छ त्यसको चाहिँ बजार पहिचान गरेर बजारीकरण गर्नु नै ठुलो कुरा हो। कोल्ड स्टोर अनि हामीलाई बाटोको सुविधा, कृषि एम्बुलेन्सको व्यवस्था गर्दा उपयुक्त हुन्छ। प्राविधिकको विशेष व्यवस्थापन पनि गरिदिनुपर्छ। बिचौलिया हटाउनु पर्यो। नजिकै सब ठाउँमा बजार भयो स्थापना गर्यो भने पो बेच्ने ठाउँ पनि नजिक हुन पर्यो। किसानहरूलाई तालिम दिनु पर्यो। बेच बिहान आफूले आफ्नो दोकान भए राम्रो हुन्थ्यो। हामीलाई आवश्यक हुने प्राइस पाइयोस् र किन्ने मान्छे पनि सन्तुष्ट होस्। मेन दुःख गर्ने कृषकलाई चाहिँ उनीहरूको आफ्नो परिश्रमको मोल दिने सरकारले एउटा नीति ल्याउनु पर्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा पुनः पुबुदु दशनायके नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज पुबुदुलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। दोस्रो पटक प्रशिक्षक नियुक्त पुबुदुले निकै चुनौतीको सामना गर्नु पनि देखिएको छ। गत भदौमा विश्व क्रिकेट लिग 2 अन्तर्गत ओमान टुर चलिरहँदा श्रीलङ्काली मूलका अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोरले व्यक्तिगत कारण देखाउँदै अचानक प्रशिक्षकबाट राजीनामा दिए। त्यसपछि क्यानले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा आवेदन माग्दा 60 जनाले इच्छा देखाएका थिए। क्यानले 5 जना प्रशिक्षकसँग लिएको अन्तर्वार्तापछि अन्तिम प्रतिस्पर्धामा पुबुदुसँगै भारतका मोन्टी देसाईको नाम चर्चामा थियो। तर पुबुदुलाई पुनः एकपटक मुख्य प्रशिक्षकको जिम्मेवारी दिने निर्णय भएसँगै क्यान र पुबुदु बीच 2 वर्षका लागि सम्झौता भएको छ। उनले यसअघि सन् 2011 देखि 2015 सम्म नेपाली टिमको प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका छन्। उनकै नेतृत्वमा नेपालले सन् 2014 को T20 विश्वकपमा शानदार डेब्यू गरेको थियो। यस्तै पुबुदुकै प्रशिक्षणमा नेपाल डिभिजन 4 बाट उक्लिँदै एक दिवस